more on content today. मेरो content को विषय अब topic already तपाईले सुनिसक्नु भएको छ. यो चाहिँ what has non-alignment meant for Nepal भन्ने हो. अब मलाई थाहा छ तपाईहरु सबैजना politics मा, foreign policy मा, IR को different यो खालको constructs हरुमा तपाईहरु introduced हुनुहुन्न. They were trying my best to keep it simple. तर on the other hand म यसमा एक्सप्लोर गर्दैछु अलरेडी भर्खर सतह चाहिँ यसो स्क्रैच गर्दैछु त्यसकारण एकदम इन डेप्थ र एकदम खतरा खाले एनालाइसिसहरु चाहिँ अफ कोर्स त्यो मैले पनि सिक्ने अवस्थामा भएको हुनाले त्यो चाहिँ क्वेशन आन्सरमा बरु तपाईहरुको तर्फबाट चाहिँ आएको कुराहरुलाई चाहिँ समष्टिगत रूपमा अगाडि बढाउनला. मेरो आजको अटेम्प्ट चाहिँ के रहन्छ भने खास गरी 1955 मा चाहिँ इन्डोनेसियाको बान्डुङ भन्ने शहरमा यो एसियन अफ्रिकन कन्फरेन्स भन्ने भयो हैन. त्यसलाई बान्डुङ कन्फरेन्स भनिन्छ. त्यसमा चाहिँ नन अलाइनमेन्ट भन्ने एउटा प्रिन्सिपल एउटा कन्सेप्टको चाहिँ कुराहरु अगाडि बढ्यो. र अलिकति हिस्टोरिकल थोरै सानो स्टोरी टेलिङको हिस्टोरिकल एउटा रिकलेक्सनको हिसाबबाट नि के भएको थियो त कसरी हो यो कुराहरु अगाडि बढ्यो भन्नेहरु म थोरै रिलेट गर्न चाहन्छु. सो इट्स मोर लाइक कस्तो हुनुपर्छ, व्हाट इज द आइडियल स्ट्यान्ड फर नेपाल भन्ने तर्फ म त्यति धेरै जान्न. How has it been pursued भन्नेतिरै अलि बढी जान्छु. Probably your bits and pieces, your random collection of your data, fact figure, opinion of other people, academics or otherwise, यो सबै कुराहरुले चाहिँ तपाईकै लागि एउटा ओपिनियन क्रिएट गर्न हेल्प गर्ला भन्ने चाहिँ नि मैले अपेक्षा राखेको छु. त्यसकारण I don't have anything super concrete to offer today. So it's up to you to make up your own mind about it, right? अब अगाडि बढ्नु पर्यो. सबैलाई थाहा छ 1945 मा चाहिँ नि सेकेन्ड वर्ल्ड वार एन्ड भयो हैन. त्यसमा एउटै साइडबाट वारिङ पार्टिजहरु एलाइजमा रहेको थिए. यो युके थियो, त्यसपछि द युएस थियो, फ्रान्स थियो, इभन रसिया पनि एउटै पार्टमा थियो. त्यसपछि युएन बन्यो. तर त्यसको अलिकति टाइम अगाडि बढ्ने बित्तिकै अब उनीहरुको कमन एनिमी हैन फासिस्ट जर्मनी लगायत अरु जापान लगायतको कन्ट्रीजहरुलाई डिफिट गरिसकेपछि त्यो डिफिट गर्ने त कमन पर्पस थियो. तर त्यसपछि चाहिँ के भयो भन्दाखेरि पुँजीवाद र साम्यवाद क्यापिटलिजम र कम्युनिजमको डिबेट चाहिँ नि आउन थाल्यो. अब कमन एनिमी गइसकेपछि अब इन्टरनल यो खालको अलायन्स भित्रै ब्रेकअप आउन थाल्यो. सबैलाई थाहा छ कोल्ड वार बिल्डअप हुन थाल्यो हैन. जस्तो वेस्टर्न लिबरल डेमोक्रेसीजहरु खास गरी चाहिँ नि एउटा साइडमा परे भनेदेखि अब अर्को साइडमा चाहिँ रसियाले लिड गरेको क्याम्प चाहिँ अगाडि बढ्यो. अब आपत पर्यो. खास गरी कस्तो कन्ट्रीजलाई आपत पर्यो भन्दाखेरि चाहिँ नि खास गरी वर्षौंसम्म तपाईको यो वेस्टर्न लिबरल डेमोक्रेसीज भनिएका देशहरुले नै कोलोनाइज गरेर राखेका थुप्रो कन्ट्रीजहरु उनीहरु भर्खर रिसेन्टली चाहिँ नि त्यो युएन एस्टाब्लिश भइसकेपछि एउटा मेजर काम थियो आफ्टर सेकेन्ड वर्ल्ड वार चाहिँ नि त्यो इन्डिपेन्डेन्स पाउन थालेको थियो नि त कन्ट्रीजहरुले हैन. सो स्पेशली एसिया र अफ्रिकामा चाहिँ धेरै कन्ट्रीजहरु अब उनीहरु आफ्नो नयाँ परिचय खोजिरहेको थिए. आइडेन्टिटी क्राइसिस भर्खर त हजारौं सयौं 50औं वर्ष कोलोनाइज भएर निस्किसक्यो. अब के हो त अब दुईतिर झगडा गर्न थालेछ कसको साइड लिने आपत पर्यो नि हैन. र उनीहरुले चाहिँ नि खास गरिकन नेहरू हैन हाम्रो इन्डियाको जवाहरलाल नेहरूको चाहिँ नि 1954 मा यो सिनो इन्डियन वार भएको बेलामा चाहिँ नि त्यो वारलाई एउटा अन्डरस्ट्यान्डिङमा टुङ्ग्याएको थियो. त्यो बेलामा एउटा पञ्चशील भन्ने एउटा अग्रिमेन्ट भयो हैन. त्यो पञ्चशीलमा 5 वटा कुराहरु छन्. जस्तो म्युचुअल तपाईहरुले सोशल स्टडिजमा पढ्नु भएको थियो होला नि हैन. फ्याक्टमा एकदम थोरैमा भनिदिन्छु. म्युचुअल रेस्पेक्ट फर सोभरेनिटी एन्ड टेरिटोरियल इन्टिग्रिटी, non-interference in each other's internal affairs, non-aggression, equality and mutual benefit, peaceful coexistence. यो कुराहरु थिए नि हैन. सो यो कुराहरुको आधारमा चाहिँ अब कन्ट्रीजहरुले अब अगाडि बढ्ने भन्ने खालको नेहरूले चाहिँ त्यो बान्डुङ कन्फरेन्समा प्रपोज गरेपछि खास गरी 5 वटा देशहरुले अलि पछि नेतृत्व दिए हैन. तपाईको घाना, युगोस्लाभिया, इन्डिया भयो, त्यसपछि इजिप्ट र अर्को एउटा इन्डोनेसिया. एक्ज्याक्टली त्यही बान्डुङमै भएको छ हैन. यो 5 वटा देशमा अब एकदम स्ट्रङ लिडर्सहरु थिए. कसैले अटोक्र्याट भन्छन्. अब त्यो द्याट्स अ डिफरेन्ट डिबेट. तर उनीहरुले चाहिँ नि अब के गर्ने भन्दाखेरि शीत युद्धमा भाग नलिनको लागि चाहिँ अब हामी गोइङ टु पर्स्यु नन अलाइनमेन्ट. वी आर नट गोइङ टु अलाइन विथ द रसियन क्याम्प, वी आर नट गोइङ टु अलाइन विथ द अमेरिकन क्याम्प भनेर चाहिँ अगाडि बढ्यो. र त्यसमा 1965 मा बेलग्रेडमा चाहिँ फर्स्ट कन्फरेन्स भयो. इन्ट्रेस्टिङ कुरा अब मैले नेपाललाई जोड्नु पर्ने हुन्छ. बान्डुङ कन्फरेन्समा पनि नेपाल फाउन्डिङ कन्ट्रीजहरु मध्येमै थियो. त्यसरी 65 मा बेलग्रेडमा पनि नेपाल गएर नेपालले पनि नेपाल भलै कोलोनाइज नभएको थियो भने तापनि नेपाल बिस्तारै अब नेपालले चाहिँ इतिहासमा चाहिँ धेरै थरीको फरेन पोलिसीजहरु पर्स्यु गर्यो भन्छ है. अब जस्तो एकजनाको बराल 2018 लोकराज बराल सबैभन्दा है. सो उहाँले चाहिँ नेपालको 5 वटा फरेन पोलिसी स्ट्र्याटेजिजहरु चाहिँ यसरी रिकलेक्ट गर्नु भएको छ. पहिलो पोलिसी अफ आइसोलेसन राणाकालमा चाहिँ पुरा अलि अगाडिको पालामा
आइसोलेसन पनि भयो र बेला बेलामा चाहिँ स्पेसल रिलेसन नेपाल र युकेको चाहिँ एकदमै हुन्छ नि त्यो बेलामा गोर्खा सैनिक आदि इत्यादिदेखि लिएर त्यो खालको स्पेसल रिलेसनवाला फरेन पोलिसी पनि नेपालले पर्स्यु गर्यो अब अलिक पछि चाहिँ इक्वी डिस्टान्सिङ भन्ने कन्सेप्ट आयो होइन समदूरी राख्ने भन्ने खालको कुरा त्यसलाई नन अलाइनमेन्टको पोलिसिज पनि आज भनेपछि इक्वी प्रोक्सिमिटी भन्ने खालको डिस्टान्सिङ होइन प्रोक्सिमिटी भन्ने खालको कन्सेप्टहरू पनि आएको छ सो ओभर द टाइम चाहिँ नेपालले यो खालको फरेन पोलिसी स्ट्यान्सेसहरू पनि प्र्याक्टिस गर्दै आइरहेछ सो यो 1955बाट सुरु भएको कुरा नेपालमा चाहिँ अब यो बिचमा मैले तपाईँलाई कन्स्टिट्युसनल रिभोल्युसनबाट पनि सानो एउटा वाक थ्रु गराउँछु अहिलेसम्म कतिवटा संविधान बन्यो नेपालमा थाहा छ 7 है सो जसमध्ये तपाईँको 1948मा चाहिँ नेपाल ऐन बन्यो होइन नेपाल कानुन त्यो बेलामा चाहिँ फरेन पोलिसीको बारेमा खासै साइलेन्ट होइन तर के गर्ने भन्दाखेरि अब विश्वमा अब विकसित अरू राम्रो राम्रो अब अग्रपङ्क्तिमा रहेका देशहरूलाई चाहिँ उनीहरूको विकास हामी पनि भेटाउने भन्ने खालको एउटा कन्स्टिट्युसनले चाहिँ एउटा एम राख्यो है त्यो बेलामा यो हाम्रो नन अलाइनमेन्ट यताउताको बारेमा केही बोलेको छैन 1951मा फेरि अब अन्तरिम अर्को बन्यो यसमा चाहिँ नि आर्टिकल 13मा चाहिँ गभर्मेन्टको इफोर्ट भनेर चाहिँ प्रोमोटिङ इन्टरनेसनल पिस एन्ड सेक्युरिटीतिर डाइभर्टेड हुनुपर्छ जस्ट एन्ड रेस्पेक्टफुल रिलेसन्स अरू देशहरूसँग राख्नुपर्छ मेडिएसनको मार्फतबाट चाहिँ इन्टरनेसनल कन्फ्लिक्टलाई सेटल गर्नुपर्छ ल र ट्रिटीलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ त्यहाँ आयो है 1951मा यो 59मा गएर फेरि अर्को संविधान बनाइ गर्नुपर्छ है हामीलाई फेरि संविधान धेरै उतार चढावहरूबाट आछौँ हामी अब नेपाल चाहिँ 1959मा आइसके पछाडि सोभरेन नेसन हो एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो भन्ने हिसाबबाट अफर्म गर्यो त्योदेखि बाहेक अरू संविधानले चाहिँ फरेन पोलिसीको के हो त भन्ने खालको कुरा त्यति धेरै गरेको छैन यो 1959 भनेपछि बान्दुङ कन्फरेन्सभन्दा पछाडिको जब चाहिँ नेपालले एक हिसाबले अफिसियली अनअफिसियली नन अलाइनमेन्टलाई चाहिँ इन्डोर्स गरिसकेको थियो तर त्यो सर्ट कन्स्टिट्युसनले चाहिँ त्यसलाई त्यति धेरै रिफ्लेक्ट गरेन 1962मा फेरि बन्यो आर्टिकल 2 र 3मा चाहिँ नेपाल के हो भन्ने हिसाबबाट अलिकति अगाडि बढाएको छ Nepal is an independent, indivisible, sovereign, monarchical Hindu kingdom having its indefeasible and inalienable right to develop its political, economic, cultural life to determine its relation with other states in accordance with its own genius and traditions. भन्ने खालको कुरा आयो यो भन्नु खोजेको चाहिँ के भन्दाखेरि नेपाल पनि हामी एउटा छुट्टै देश हो हाम्रो आइडेन्टिटी छ हामी पनि अगाडि बढ्न सक्छौँ हाम्रो आफ्नै आइडेन्टिटी छ भन्ने यो चाहिँ बिस्तारै अब यो अलिकति कहाँनिर रिलेटेड छ भन्दाखेरि चाहिँ नेपालले आफ्नो आइडेन्टिटी खोज्दै गरेको कुरा चाहिँ यहाँनिर अलिकति रिफ्लेक्ट हुन्छ बाहिरकोले हामीलाई धेरै हस्तक्षेप नगर है भनेर भन्ने खालको कुरा र यसमा चाहिँ फ्रेन्डली रिलेसनसिप्सहरू चाहिँ अर्को कन्ट्रीसँग बढाउने भन्ने खालको स्ट्याट्स पनि राखेको छ त्यसबाट अलिकति ओभरभ्यू कस्तो छ भन्ने हिसाबबाट अगाडि बढिरहेको छ कसैसँग शत्रुता नराख्ने सबैसँग मित्रै बनाउने भन्ने खालको स्ट्यान्समा अगाडि बढेको छ 1990 यो 47को संविधानको कुरामा आयो अब युएन चार्टरको प्रिन्सिपलबाट गाइड हुने पञ्चशीललाई मान्ने इन्टरनेसनल ललाई मान्ने वर्ल्ड पिसको भ्यालुलाई मान्ने होइन इक्वालिटी ड्राइभन एन्ड फ्रेन्डली रिलेसनमा आधारित भएको चाहिँ नि रिलेसन्सहरू पर्स्यु गरे र त्यसले चाहिँ नि नेपालमा चाहिँ नि पिसलाई इन्स्टिट्युसनलाइज गर्ने भन्ने कुरा आयो राजा वीरेन्द्रले पिस प्रपोजल जोन अफ पिस भन्ने कुरा याद गर्नुभयो किन सम्भव हुन सकेन यो सफल हुन सकेन एउटा कुरा चाहिँ अब यहाँनिर एउटा जियो पोलिटिकल तपाईँलाई थाहा छ सबैलाई थाहा छ इन्डियाले सपोर्ट गरेन चाइना वाज द फर्स्ट टु सपोर्ट बट इन्डिया नेभर सपोर्टेड भन्ने हामी त्यसलाई किन सपोर्ट गरेन होला भन्ने एउटा कुरामा चाहिँ इन्डियाले ऊ बेलामा यो ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिपको बेलादेखि चाहिँ एउटा के छ भन्दाखेरि इन्डियाले चाहिँ नेपाललाई आफ्नो सेक्युरिटी एउटा अम्ब्रेलाको अन्डरमा चाहिँ बसोस् भन्ने खालको एउटा एक्सपेक्टेसन राखेको छ माथिबाट टिबेट हुँदै हुँदै चाइना तल आउन खोजिरहेछ यदि नेपाललाई पेनिट्रेट गर्यो भने त्यो इन्डियाको लागि पनि एउटा सेक्युरिटी थ्रेट हुनसक्छ भनेर इन्डियाले नेपाललाई चाहिँ सकेसम्म आफ्नो सेक्युरिटी अम्ब्रेलाभित्र बस्छ नेपाल जोन अफ पिस भए पछाडि त बाहिरको जानु पाएन भनिसके पछाडि इन्डिया चाहिँ एज अ मिलिटरीली नेपालमा इन्टर गर्न पाएन भनिसके पछाडि चाइनाको लागि त्यो अफकोर्स एउटा पोजिटिभ कुरा थियो र चाइनाले एक्सेप्ट गर्यो त्यसलाई वेलकम गर्यो इन्डियाको लागि चाहिँ स्वीकार हुन सकेन भन्ने कुरा 2007मा अर्को बन्यो है त्यसले चाहिँ अलिकति हाम्रो चाहिँ इन्हान्सिङ डिग्निटी अफ द नेसन भन्नेतर्फ अगाडि बढ्यो भने 2015मा चाहिँ गएर एउटा इन्ट्रेस्टिङ कुरा के आएको छ भने हाम्रो फरेन पोलिसीलाई चाहिँ हाम्रो नेसनल इन्ट्रेस्टले गाइड गर्नुपर्छ है भन्ने फरेन यो नेसनल इन्ट्रेस्ट भन्ने कन्सेप्ट चाहिँ अब फरेन पोलिसीको एउटा सेफगार्ड गर्नको लागि इन्ट्रेस्टिङ कुरा यहाँ पनि हुनुपर्छ भन्ने पनि इन्ट्रोड्युस भयो र नेपालमा त्यसको डिस्कोर्स अगाडि बढिरहेको छ अल्दो अब कोर नेसनल इन्ट्रेस्ट भने हाम्रो जमिन बचाउने जनताहरू बचाउने आदि भन्ने कुराहरू छँदैछ तर हाम्रो इकोनोमिक हाम्रो फर्दर हुन्छ नि यो सोसियो कल्चरल जस्तो वेलबिङको कुराहरू एज अ नेसन प्रस्पेयर हुने भन्ने जस्तो कुराहरू सेकेन्डरी नेसनल इन्ट्रेस्टमा रिफ्लेक्ट हुनुपर्नेमा अरू कन्ट्रिजहरूले धेरै काम गरेर नेपालले ठ्याक्कै अलि गरिसकेको छैन अब अहिलेसम्म डाक्टर दिनेश भट्टराईले एउटा यसलाई कन्क्लुडिङ एउटा हिसाबबाट कसरी भन्नुहुन्छ भने यो नन अलाइनमेन्ट नेपालको लागि जुन पर्स्यु गर्दै आइरहेको छ यो भनेको चाहिँ तपाईँको नेपाललाई एउटा सर्भाइभल स्ट्राटेजी हो भन्ने हिसाबले चाहिँ उहाँले कुरा गर्नु भएको छ र अर्को भनेको चाहिँ नेपालमा डाइनामिक न्युट्रालिटी इक्वी डिस्टेन्सिङ इक्वी प्रोक्सिमिटी ब्यालेन्स रिलेसन्स
अनि त्यसरी एमिटी विथ अल एनिमिटी विथ नन यो डिफ्रेन्ट खालको न्यारेटिभ्सहरू सेट गरेर चाहिँ यो नन अलाइनमेन्टलाई इन्टरप्रेट गर्ने कुरा पनि भएको छ। अब कागजमा एक थरी छ तर रियल लाइफमा चाहिँ हाम्रो पोलिटिक्स एकदमै धेरै डिभाइडेड छ र त्यो कारणले गर्दाखेरि चाहिँ एउटा नेसनल कन्सेन्सस आउन नसकेको कारणले गर्दाखेरि चाहिँ के हो त भन्ने अलिक धर्म छ। बट अल इन अल चाहिँ नेपालले हिस्टोरिकली चाहिँ तपाईँको नन अलाइनमेन्ट पर्स्यु गरेर एउटा स्ट्राटेजी फर सर्भाइभल यो भएन भनेदेखि एउटासँग आबद्ध हुने बित्तिकै नेपाललाई थ्रेट बढी हुने जस्तो विचार गरेर चाहिँ अगाडि बढिरहेको छ भनेर